धेरैलाई पत्यार नलाग्न सक्छ नेपालमा एसियाको सबैभन्दा पुरानो सुरुङ मार्ग छ भनेर, तर यो सत्य हो। आजभन्दा करिब 103 वर्ष पहिले नै बाराको अमलेखगञ्जबाट मकनपुरको हेटौँडा छिचोल्न सुरुङ खनिएको थियो। विक्रम सम्वत 1973 चन्द्र शमशेर 5औं राणा प्रधानमन्त्री भएपछि बाराको अमलेखगञ्जबाट मकनपुरको हेटौँडा छिचोल्न सुरुङ खनिएपछि मकनपुरका स्थानीयवासीले गीत नै बनाएका थिए। हाम्रा राजा क्या अक्कलदारी ल्याए मोटर चुरेलाई भङ पारी। उक्त गीत बुढापाखाले हिजो आज समेत गुनगुनाउने गर्दछन्। 9 फिट चौडाइ र 10 फिट उचाइ भएको यो सुरुङको लम्बाइ भने करिब 600 मिटर रहेको थियो। अब विक्रम सम्वत 2013 यो समयमा ललितपुरबाट भारत जाँदा बाइरोडको बाटो हुँदै चुरियाको सुरुङ मार्ग छिरेर काठमाडौँका स्थानीयवासीले यात्रा गर्दथे। त्रिभुवन राजपथको सञ्चालनपछि विक्रम सम्वत 2018 देखि सुरुङ मार्गको प्रयोग हुन छाडेको बताइन्छ। बाइरोडको विस्तारपछि सुरुङ मार्गको प्रयोग नभए पनि 2045 सालसम्म पैदल आवतजावत गर्न मिल्ने गरी दुवैतर्फ पाल भने थियो। यो सुरुङ नेपालको पहिलो त थियो नै, त्यतिखेर एसियामै सुरुङ मार्ग नभएको त्यो समयमा नेपाल आएका भूगोलशास्त्री टोनी हेगनले आफ्नो आत्मकथामा लेखेका छन्। उनले आफ्नो पुस्तकमा यस सुरुङलाई विश्वको 8औं आश्चर्यको रूपमा उल्लेख समेत गरेका थिए। स्विजरल्यान्डबाट नेपालको खानी लगायतका भूगर्भिक अवस्थाको अध्ययन गर्न नेपाल आएका टोनी हेगनले आफ्नो पुस्तक दि हिमालयन किङडम अफ नेपालमा यो सुरुङ मार्गले आफूलाई आश्चर्यचकित बनाएको उल्लेख गरेका छन्। यसरी आफ्नो 28 वर्षीय शासनकालमा चन्द्र शमशेरले थुप्रै विकासका कामहरू समेत गरेका थिए। त्यो काममध्ये एउटा महत्त्वपूर्ण काम थियो अमलेखगञ्जदेखि भीमफेदीसम्मको मोटर बाटो। सोही खण्डमा पर्ने बारा र मकनपुर जोड्ने विशाल चुरे पहाडलाई पाल पारेर दूतमार्ग सुरुङ उनले त्यस बेलामा बनाएका थिए। त्यस समयमा भारतबाट बाराको अमलेखगञ्जसम्म रेल आउँथ्यो भने अमलेखगञ्ज भन्ने स्थानदेखि मकनपुरको भीमफेदीसम्म मोटर बाटो पुगेको थियो। भीमफेदीबाट काठमाडौँ जाने मोटर बाटो नभए पनि साना गाडी बोकाएरै काठमाडौँ पुर्याइन्थ्यो। अमलेखगञ्ज भीमफेदी मार्गको बारा र मकनपुरको सिमाना चुरेमा भने मोटर उक्लन निकै गाह्रो थियो। ठाडो उकालो भएका कारण मोटर उक्लन नसक्ने र उक्लिहाले पनि सामान धेरै लैजान नसक्ने र समय र इन्धनको समेत बढी खर्च हुने भएपछि सरकारले विकल्पको रूपमा त्यहाँ सुरुङ खनेको थियो। यसरी तत्कालीन समयमा एसियाको विशाल र शक्तिशाली भनिएका देशले समेत बनाउन नसकेको सुरुङ मार्ग नेपाली प्राविधिक र कामदार समेत नेपालीलाई नै सहभागी गराएर निर्माण हुनु आफैमा एउटा गौरवपूर्ण इतिहास थियो। नेपालको पहिलो इन्जिनियर भनेर चिनिएका डिल्लीजङ थापाले यसको डिजाइन र निर्माण गराएका थिए। सुरुङ मार्ग नजिकै चर्चित शक्तिपीठ चुरीमाईको मन्दिर समेत रहेको छ। इन्जिनियर थापाले सुरुङ खन्न थालेपछि यहाँ एउटा अनौठो किम्वदन्ती छ। भनिन्छ उनलाई सपनामा देवीले म बसेको ठाउँमा बाटो खनिस, त्यसको सट्टामा मलाई एउटा मन्दिर बनाएर स्थापना गर भनेका कारण इन्जिनियर थापाले मन्दिर बनाएको किम्वदन्ती पाइन्छ। हो, यसरी चुरिया सुरुङ हेटौँडा काठमाडौँ रोपवे धरहरा शीतल निवास र घण्टाघरको पुनर्निर्माण लगायत नेपालको प्रथम रेलवे जनकपुर जयनगर रेलवे निर्माण आदि महत्त्वपूर्ण निर्माण गरेका इन्जिनियर थापाले विदेशबाट महँगा उपकरण झिकाएर नै चुरेको पहाड काटेर फाल्नुभन्दा नेपाली श्रमिक र नेपाली उत्पादनकै प्रयोग गरेर सुरुङ निर्माण गर्न उपयुक्त हुने र सस्तो समेत हुने ठानेर सुरुङ निर्माण गरेको बताइन्छ। अब 2045 साल यो समयको भूकम्पपछि भने एकतर्फको पाल यहाँ टालियो। त्यसपछि भने गोठालाको ओत लाग्ने ठाउँका रूपमा र चुरेमाईको मन्दिरको दर्शन गर्न आउने दर्शनार्थीको घुमफिर गर्ने स्थानका रूपमा मात्र रहेको यो सुरुङ मार्गलाई 2072 सालको भूकम्पले थप क्षतिग्रस्त बनायो। त्यसपछि पुरातत्व विभागले सुरुङको ऐतिहासिक परीक्षण गरेर त्यहाँ छिर्न र अवलोकन गर्न निषेध गरेको थियो। हो दर्शकबिन, यो त भयो इतिहास। यसरी अझ खोज गर्दै जाँदाखेरि नेपालमा प्राचीन काल र परम्परागत सुरुङ भने धेरै नै पाइन्छ। यसको एउटा उदाहरण हो मुस्ताङमा करिब 2000 वर्ष पुरानो मानव निर्मित भूमिगत संरचनाहरू भेटिएका छन्, जुन बसोबास र चियानका लागि त्यस समयमा प्रयोग हुने गर्थ्यो। आजभन्दा करिब 400 वर्ष अगाडि पाल्पाको अर्गेलीमा सिँचाइका लागि सुरुङ निर्माण गरिएको थियो, जुन अहिले पनि प्रयोगमा रहेको बताइन्छ। हो दर्शकबिन आज हामी कुरा गर्नेछौँ हालै मात्र उद्घाटन भएको नागढुङ्गा सुरुङ मार्ग सहित
नेपालमा निर्माणाधीन अन्य सुरुङ मार्ग र नेपालको विकासलाई कायापलट गर्ने सुरुङ मार्ग र योजनाको बारेमा। दर्शकबिन, नेपालको यातायात पूर्वाधारको इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पार गर्दै यति बेला नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग औपचारिक रूपमा उद्घाटनमा आएको छ। अपरेसनल तथा मेन्टेनेन्स परीक्षण सफलतापूर्वक सम्पन्न भएपछि सोमबारबाट आयोजित एक समारोहका बीचमा सुरुङ मार्गको उद्घाटन भएपछि नेपाली जनताले आधुनिक सुरुङ मार्गमा सवारी गुडाउने दशकौं पुरानो सपनाले मूर्त रूप पाएको छ। यसरी नेपालको पहिलो सडक सुरुङ मार्गको रूपमा रहेको यस आयोजनाको सञ्चालनले गर्दा मुलुकलाई एउटा विधिवत रूपमा सुरुङ मार्गको युगमा प्रवेश गराएको छ। यो सुरुङभित्र सुरक्षा, निगरानी र वायुको गुणस्तर कायम राख्न 24 घण्टा प्राविधिक जनशक्तिको उपस्थिति रहनेछ र सडक विभागका अनुसार कार र भ्यानले काठमाडौँ भित्रिँदा 65 रुपैयाँ र बाहिरिँदा 60 रुपैयाँ शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै मिनी बस, ट्रक र टिफरले काठमाडौँतर्फ आउँदा 115 रुपैयाँ र बाहिर निस्कँदा 80 रुपैयाँ बराबरको शुल्क बुझाउनु पर्नेछ भने बस, ट्रकले काठमाडौँ आउँदा 260 रुपैयाँ र बाहिरिँदा 200 रुपैयाँ बराबरको शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। सुरुङभित्र सुरक्षाका कारण मोटरसाइकल, 2 पाङ्ग्रे, 3 पाङ्ग्रे सवारी साधन र पैदल यात्रीलाई प्रवेश निषेध गरिएको छ। साथै सुरुङभित्र प्रज्वलनशील र विस्फोटक पदार्थ बोकेका सवारी साधनले समेत प्रवेश पाउने छैन। यस मार्गको प्रयोगमा उनीहरूलाई प्रतिबन्ध लगाइएको छ। विक्रम सम्वत 2076 साल कार्तिकको महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भएको यो आयोजनाको सुरुवाती लागत करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो। यद्यपि निर्माणको क्रममा आइपरेका भूगर्भीय समस्या, डिजाइनमा गरिएका परिमार्जन र अन्य प्राविधिक कारणले गर्दा यसको लागतमा करिब 27 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरिएको छ। खर्चको हिसाबले चुनौतीपूर्ण देखिए पनि यस सुरुङ मार्गले नेपालको आधुनिक पूर्वाधार विकासमा एउटा नयाँ मानकको रूपमा स्थापना गरेको छ। अब आर्थिक विकासमा पूर्वाधारसँगै पछिल्लो समय नेपालमा सुरुङ मार्गको महत्त्व बढ्दै गएको छ। सुरुङ मार्ग भूमिगत संरचना हो। सडक मार्गको तुलनामा सुरुङ मार्ग निर्माण गर्दा लागत कयौं गुणा महँगो पर्छ। तर नेपाल जस्तो पहाडी मुलुकका लागि दीर्घकालीन दृष्टिले हेर्दा सुरुङ मार्गको बहुआयामिक महत्त्व देखिन्छ। सुरुङ मार्गले एक ठाउँ र अर्को ठाउँको दूरी निकै छोटो दूरी बनाउँछ र सुरुङ प्रविधिको सुरुवातको दृष्टिकोणले नेपाल विश्वमै अगाडि देखिन्छ। तर त्यसको आधुनिकीकरण र व्यवस्थापनमा भने नेपाल धेरै नै पछाडि छ। यसरी सरकारले केही वर्ष यता सुरुङ निर्माणलाई उच्च प्राथमिकतामा राख्दै यसको अध्ययनमा बजेट समेत छुट्याउँदै आइरहेको छ। नेपालमा मानव निर्मित सुरुङको इतिहास 400 वर्षभन्दा पुरानो छ। नेपाल टनेलिङ एसोसिएसनका अनुसार हालसम्म नेपालमा करिब 416 किलोमिटर सुरुङ बनिसकेको छ, जसमा 350 किलोमिटर हाइड्रो पावरको सुरुङ, 27 किलोमिटर खानेपानीका लागि वितरण गरिएको सुरुङ, त्यस्तै 25 किलोमिटर सिँचाइ सुरुङ, 11 किलोमिटर सडक सुरुङ, 522 मिटर ढल निकास सुरुङ, 2 किलोमिटर खानी सुरुङ र 3 किलोमिटर म्युजियम सुरुङ गरी करिब 9 किसिमका सुरुङ छन्। रेल सुरुङ मार्गको निर्माण भने नेपालमा भएको छैन। यस्तै 300 किलोमिटर हाइड्रो पावर सुरुङ, 3 किलोमिटर सिँचाइ सुरुङ, सडक 10 किलोमिटर सडक सुरुङ, जम्मा 313 किलोमिटर सुरुङ हाल निर्माणाधीन चरणमा छन्। नेपालमा सुरुङको सबैभन्दा बढी प्रयोग जलविद्युत परियोजनाको लागि भइरहेको छ। यसरी देशैभरिका सुरुङमध्ये पाल्पाको सिद्धबाबा पहिलो प्राथमिकतामा रहेको छ। यो सुरुङ मार्गको कुल 1.26 किलोमिटरको लम्बाइ र 8.5 मिटर चौडाइ हुनेछ। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालबाट सुरु भएको छ। यसको लगानी 7 अर्ब 34 करोड 21 लाख 4,700 रुपैयाँ रहेको छ। सरकारले सिद्धबाबा सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा समेत लिएर काम गरिरहेको छ। यसरी सुरुङ मार्ग सञ्चालनमा आएपछि 45 मिनेटमै काठमाडौँ हेटौँडा आवजात गर्न सकिने र हरेक वर्ष करिब 15 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ बचत हुने विश्वास गरिएको छ। यसरी काठमाडौँबाट नारायणघाट मुगलिन हुँदै काठमाडौँसम्मको यात्रा गर्न भने 220 किलोमिटरको दूरी तय गर्नुपर्ने देखिन्छ। अब नेपालमा खानेपानीका लागि बनेको पहिलो सुरुङ भनेको मेलाम्ची खानेपानीको सुरुङ हो। सिन्धुपाल्चोकको अम्बाथानदेखि काठमाडौँको सुन्दरी जलसम्म 27 किलोमिटरको दूरीमा सुरुङ खनेर मेलाम्चीको पानी राजधानीमा वितरण हुँदै आएको छ।
हालसम्म खनिएको सुरुङ मार्गमध्ये नै यो नै सबैभन्दा लामो सुरुङ नेपालको हो। 2074 वैशाख 29 गते ब्रेक थ्रु भएको यो सुरुङ खन्न करिब 10 वर्षको समय लागेको थियो। अब कुरा गरौँ यो कति खर्चिलो र महँगो छ त। नेपालमा जलविद्युत आयोजना सुरुङ मार्ग निर्माण गर्न त्यति खर्चिलो छैन। सुरुङ मार्ग निर्माण गर्दा कति आकार र कति लम्बाइको निर्माण गर्ने भन्ने विषयले निर्धारण गर्ने गर्दछ। तर नेपालमा प्रायजसो साना खालकादेखि 7 मिटर चौडाइ भएको सुरुङ खन्ने गरिन्छ। सुरुङ खन्ने क्रममा जति कडा चट्टान भेटिन्छ त्यति नै सुरुङ खन्न लागत पनि सस्तो पर्ने गर्दछ। सामान्यतया कडा चट्टान भएको ठाउँमा 4 देखि 5 मिटरको लम्बाइ खन्न करिब 3 लाख रुपैयाँ लगानी लाग्ने गर्दछ। यस्तै नरम चट्टान भएको ठाउँमा सोही आकारको 1 मिटरको लम्बाइको सुरुङ खन्नका लागि करिब 10 लाख रुपैयाँसम्म लाग्ने बताइन्छ। दर्शकबिन आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।